विगत दुई वर्षदेखि नेपाली पूँजी बजारमा निरन्तर गिरावट आएको छ। निर्वाचनपछि बनेको नयाँ सरकारले पूँजी बजारप्रति चासो देखाए पनि शेयर बजार सुधार उन्मुख नहुँदा लगानीकर्ताहरू चरम निराशामा रहेका छन्। पूँजी बजारको पछिल्लो गिरावटको प्रमुख कारण नै पूँजी बजारको माइक्रो म्यानेजमेन्ट रहेको पूँजी बजार लगानीकर्ता तथा जानकारहरूको बुझाइ छ। हेरौं एक रिपोर्ट। माइक्रो लेभलमा गएर नेपाल राष्ट्र बैंकले पूँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्दा पूँजी बजार नेप्सेले गति लिन नसकेको देखिन्छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिदेखि नेपाली पूँजी बजार सम्बन्धी लिएको कडाई नीतिले बजारमाथि उठ्न सकेको छैन। 3200 बिन्दुमा पुगेको नेप्से परिसूचक राष्ट्र बैंकले पूँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्न खोज्दा बजारमा निरन्तर रूपमा गिरावट आएको छ। गत साउन 7 गतेदेखि असोज 2 गतेसम्मको नेप्से परिसूचक 241.92 अङ्कले गिरावट आएको छ। पूँजी बजार लगानीकर्ता तथा जानकारहरूले पूँजी बजारको पछिल्लो गिरावटको प्रमुख कारण नै राष्ट्र बैंकले गरेको माइक्रो म्यानेजमेन्ट रहेको जिकिर गरेका छन्। विगत 2 वर्षदेखि निरन्तर रूपमा राष्ट्र बैंक पूँजी बजारप्रति नकारात्मक देखिँदा पूँजी बजार लगानीकर्ताहरू मारमा परेका छन्। यता वर्तमान सरकार शेयर धितो कर्जाको 12 करोड़को सीमा हटाउने पक्षमा सकारात्मक देखिए पनि राष्ट्र बैंक आफ्नो अडानमा छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समेत सार्वजनिक कार्यक्रममा 12 करोड़को सीमा हटाउनु पर्ने बताउँदै आएका छन्। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारी सदस्य समेत रहेका शेयर लगानीकर्ता अम्बिका प्रसाद पौडेलले राष्ट्र बैंकले गरेको माइक्रो म्यानेजमेन्टको कारण शेयर बजारमाथि उठ्न नसकेको दावी गरेका छन्। राष्ट्र बैंकले मौद्रिक नीतिमा मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 को नीति लिने मात्र नभएर बैंकहरूको प्रोडक्ट कम्पनी नै किटान गरेर कर्जा दिनु भन्नु गलत भएको उनको भनाइ छ। राष्ट्र बैंकले नै शेयर बजारमा लगानी गर्ने प्रोडक्ट पेपर बनाउने र माइक्रो म्यानेजमेन्ट गर्ने कुरा गलत भएको उनको बुझाइ छ। मैले आज पनि 12 करोडको सीमा फेरि भन्ने गर्दा व्यक्तिको लागि कम हो भन्दै भन्दिनँ मैले के त्यही उद्देश्यले स्थापना गरेका त्यही उद्देश्यले 100 व्यक्ति संलग्न भएको कम्पनीले पनि त्यही नै नीति लागू हुने होला हुनुपर्छ। त्यो पनि पुजीबजार त्यो नीतिको कारण मैले हामी घटेको बजारमा यस्ता कुराले घट्यो भन्ने हामी असन्तुष्टि जाहेर गरेको हो। त्यसै गरेर राष्ट्र ब्याङ्कले पटक पटक लिएको माइक्रो म्यानेजमेन्ट आज त प्रोडक्ट जति सबै वाणिज्य ब्याङ्कको प्रोडक्ट जति छ यो कम्पनीलाई दिए यो नेतृत्वकोलाई दिए 1 वर्ष नपुगेलाई दिए 152 दिन कति कार्य दिन नभएकोलाई दिए यसलाई नदे यसलाई नदे प्रोडक्ट पेपर राष्ट्र ब्याङ्कले बनाइदिने पुजी बजारको। त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले पूँजी बजारको माइक्रो म्यानेजमेन्ट राष्ट्र बैंक वा बोर्डले गर्ने विषयमा विवाद गर्न नहुने बताएका छन्। उनले पूँजी बजार लगानीकर्ता र पूँजी बजारको माइक्रो म्यानेजमेन्टको विषयमा एकरूपता हुन आवश्यक रहेको बताए। मैले बजारको बारेमा इकोनोमीको जुन यात्रा छ बाटो छ नेपालको इकोनोमिक एस्पेक्टमा धेरै कुराहरू नीतिहरू हामीले गलत लिएका छौँ सुधार्नु पर्ने छ मैले बारम्बार भन्ने गरेका छु। त्यसकारण तर मेरो आफ्नो फिलोसफी चाहिँ कन्सिस्टेन्ट छ यो कुरा गलत छन् यो कुरा सही बाटोमा जानुपर्छ भन्ने हुन्छ तर ओभरअल हाम्रो फिलोसफी चाहिँ करेक्ट हुनुपर्छ। जुन यो प्रिमियम र बुक बिल्डिङको भर्सेस भन्ने कुरा आयो एक्चुअली भर्सेस पनि होइन वास्तवमा मैले अघि भने जब समाजमा त्यो ऐना समाजमा त्यो मेरिटको त्यो एउटा तपाईँको फ्याब्रिकमा तपाईँको श्वास लिने तरिकामा जब त्यो प्रोफेसनलिजम हुँदैन भने खालि नीति निर्माणले मात्रै हामीले चाहेको प्रगति सम्भव हुँदैन। त्यसकारण हामीले चाहिँ पहिला एप्लिकेसनमा अब जोड दिनु पर्यो किन दुईटै प्रणालीका आफ्ना प्रोज र कन्स छन्। निर्वाचनपछि बनेको नयाँ सरकारले पूँजी बजारप्रति देखाएको चासोले लगानीकर्ताको मनोबल बढाए पनि बजेट तथा मौद्रिक नीतिपछि लगानीकर्ताहरू चरम निराशामा रहेका छन्। मन्त्री परिषदको पहिलो बैठककै निर्णयमा पूँजी बजारमा देखिएको गिरावटलाई सम्बोधन गर्ने भनेसँगै लगानीकर्तामा एक किसिमको आत्मविश्वास बढे पनि पछिल्लो 3 महिना शेयर बजार उच्च रूपमा गिरावट आएको छ। सरकारले नेपाली पूँजी बजारको थप विकास र विस्तारको लागि विगतमा गरेका कडा नीति परिमार्जन गरी लगानीकर्ताको मनोबल उच्च बनाउन आवश्यक देखिएको छ।